शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्न बाधक नबन्ने नेपाली सेनाको स्पष्टोक्ति, सत्यनिरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन आयोगलाई सहयोग गर्ने प्रतिबद्धता, पर्याप्त तयारी नपुग्दा चिनिया विदेश मन्त्रीको भ्रमणबाट उपलब्धि कमजोर भएको कूटनीतिज्ञहरूको भनाई, राष्ट्रिय एजेन्डा तय हुन नसकेको गुनासो, एनसेललाई पुँजीगत लाभकरमा छुट दिने न्यायाधीशहरूलाई महाभियोग लगाउनु पर्ने सत्तारूढ दलकै सांसदको माग, एनसेल सम्बन्धी पछिल्लो फैसलामा अर्बौं रुपियाँ घोटाला भएको आरोप, प्यालेस्टाइनसँग लामो समयदेखि विवादमा रहेको वेस्ट ब्याङ्कको जोर्डन भ्यालीलाई आफ्नो मुलुकमा गाभ्ने इजरायलका प्रधानमन्त्री नेतान्याहुको घोषणा र विश्वकप छनौट फुटबलमा नेपालको पहिलो जित, वरियतामा 41 स्थान माथि रहेको चाइनिज ताइपे 2-0 पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। नेपाली सेनाले शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्न आफू बाधक नहुने स्पष्ट पारेको छ। 10 वर्षे सशस्त्र द्वन्द्वकालमा राज्य र तत्कालीन विद्रोही पक्षबाट भएका मानवाधिकार उल्लङ्घन सम्बन्धी घटना छानबिन गर्ने सत्यनिरूपण तथा मेलमिलाप आयोगमा पदाधिकारी नियुक्तिमा ढिलाइ भइरहेका बेला सेनाले संक्रमणकालका बाँकी विषय टुङ्गो लगाउन सहयोग गर्ने प्रतिबद्धता जनाएको हो। प्रधान सेनापति पूर्णचन्द्र थापाले हिजो सैनिक मुख्यालयमा आयोजित कार्यक्रममा भन्नुभयो, संवैधानिक सरकारको वैधानिक आदेशमा परिचालित राष्ट्रिय सेनाको हौसलामा ठेस पनि लाग्नु हुँदैन। यसको दूरगामी प्रभावलाई हामीले गम्भीरताका साथ मनन गर्नुपर्छ। उहाँले मुलुक राजनैतिक स्थिरतासँगै संक्रमणकालबाट पार हुने क्रममा रहेको उल्लेख गर्दै मुलुकको समृद्धिका लागि आन्तरिक सुरक्षा पनि उत्तिकै मजबुत हुन जरुरी रहेको बताउनुभयो। लिखित मन्तव्य दिँदै उहाँले भन्नुभयो, संक्रमणकाल पार गर्ने क्रममा बढ्दो जनआकांक्षा र अन्यले सुरक्षा चुनौती थपिन सक्ने यथार्थलाई नकार्न सकिँदैन। संक्रमणका केही अवशेष बाँकी छन् भने त्यसमा नेपाली सेना बाधक हुँदैन र हुनु हुँदैन। विभिन्न सैनिक अधिकारीमाथि सशस्त्र द्वन्द्वकालमा कारबाहीका नाममा गम्भीर मानवाधिकार उल्लङ्घन र नागरिक बेपत्ता पारेको आरोप छ। द्वन्द्वकालमा मानवाधिकार उल्लङ्घनमा संलग्न सैनिक अधिकारीमाथि सैनिक ऐन अनुसार कारबाही भएपछि थप छानबिन र कारबाही गर्ने नगर्ने विषयमा पनि विवाद रहँदै आएको छ। 2052 फागुन 1 गतेदेखि 2063 मङ्सिर 5 गतेसम्म भएका मानवाधिकार उल्लङ्घन सम्बन्धी घटना छानबिन गर्न सूर्यकिरण गुरुङको अध्यक्षतामा 2071 माघ 27 मा गठित सत्यनिरूपण तथा मेलमिलाप आयोग जिम्मेवारी पूरा नगरी भङ्ग भएको छ। आयोगले सरकारलाई 2075 चैत 2 गते चैत 29 गते अपुरो प्रतिवेदन बुझाएको थियो। सत्तारूढ र प्रमुख प्रतिपक्षी दलबीच सहमति जुट्न नसक्दा नयाँ पदाधिकारी सिफारिस हुन सकेको छैन। सत्यनिरूपण आयोगमा 60,000 भन्दा बढी उजुरी परेका छन्। भारतबाट पाइपलाइनमा तेल भित्र्याउने योजना सम्झौताको 15 वर्षपछि पूरा भएको छ। दुवै देशका प्रधानमन्त्रीले हिजो संयुक्त रूपमा स्विच थिचेर अमलेखगञ्ज मोतिहारी पेट्रोलियम पाइपलाइन उद्घाटन गरे। 24 वर्ष अघि नै चर्चा सुरु भएको यो बहुप्रतीक्षित परियोजना नेपाल भारत बीचको राजनीतिक र कूटनीतिक उतार चढावसँगै रुमल्लिरहेको थियो। ढिलै भए पनि 69 किलोमिटर पाइपलाइन बनेपछि यसले नेपाली बजारमा दूरगामी प्रभाव पार्ने भएको छ। नेपाल आयल निगमका कार्यकारी निर्देशक सुरेन्द्र पौड्यालले पाइपलाइन परियोजनाबाट इन्धनको मूल्यमा सकारात्मक प्रभाव पार्ने बताउनुभयो। उहाँले भन्नुभयो, ट्याङ्करबाट ढुवानी गर्दा प्राविधिक नोक्सानी भएको थियो, लागत खर्च बढेको थियो। पाइपलाइनबाट ढुवानी गर्दा यसबाट अब मुक्ति पाइनेछ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पछिल्लो समय नेपाल र भारत बीच अभूतपूर्व निकटता कायम भएको बताउनु भएको छ। भिडियो कन्फरेन्स मार्फत हिजो 2 देशीय पेट्रोलियम पाइपलाइन उद्घाटन गर्दै उहाँले 2 देश बीच उच्च राजनीतिक तहमा संवाद र भेटघाट भएको र बढेको भन्दै त्यसलाई उपलब्धिका रूपमा अर्थ्याउनुभयो। मोदीले भन्नुभयो, केही वर्ष यता हामी बीच उच्च राजनीतिक तहमा अभूतपूर्व निकटता कायम भएको छ र नियमित सम्पर्क स्थापित भएको छ। पछिल्लो 1.5 वर्षभित्र मात्र मेरा मित्र प्रधानमन्त्री ओलीजी र म बीच 4 पटक भेट भइसकेको छ। उहाँले जनस्तरको सम्बन्ध नै द्विपक्षीय सम्बन्धको आधार भएकोमा जोड दिनुभयो। प्रधानमन्त्री केपी शर्मा ओली र मोदीले काठमाडौँ र दिल्लीबाट एकै पटक पाइपलाइनको स्विच थिच्नु भएको थियो। निर्धारित समयभन्दा अघि नै पाइपलाइन सम्पन्न भएकोमा मोदीले नेपाल सरकार र ओलीलाई
श्रेय दिनुभयो। मोदीले भन्नुभयो, ग्राउन्ड ब्रेकिङका क्रममा दुई प्रधानमन्त्री बीच पाइपलाइन छिट्टै उद्घाटन गर्ने सहमति भएको थियो। अहिले उद्घाटनमा छौं। यो द्विपक्षीय सम्बन्धको आधार हो। पाइपलाइन उद्घाटन सँगै पेट्रोलियमको मूल्य घटाउने सरकारको निर्णयको प्रशंसा समेत उहाँले गर्न छुटाउनु भएन। प्रधानमन्त्री ओलीले पनि भारतसँगको साझेदारी केही आयोजनामा मात्र सीमित नभएको उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, भारतसँगको साझेदारी रेलवे, वाटरवे, जलविद्युत उत्पादन, एकीकृत भन्सार, जाँच चौकी, पर्यटन, कृषि लगायत क्षेत्रमा पनि विस्तार भएको छ। पाइपलाइन दुई मुलुकको कनेक्टिभिटीको राम्रो माध्यम बनेको छ। पाइपलाइनबाट समय बचत हुनुका साथै सवारी जाम लागत र प्रदूषण पनि कम हुने उहाँले बताउनुभयो। यसैबीच हाल भारतको बरौनीबाट अमलेखगञ्जमा ट्याङ्कर मार्फत दैनिक 4000 किलोलिटर डिजेल आयात भइरहेको आयल निगमले जनाएको छ। 160 वटा ट्याङ्करबाट ढुवानी गरिन्छ। ढुवानी खर्च प्रति लिटर 2 रुपियाँ 50 पैसा पर्छ। पाइपलाइनबाट आयात गर्दा अब वार्षिक करिब 3.5 अर्ब बचत हुने आयल निगमले जनाएको छ। निकै चियो चर्चामा टुङ्गिएको चिनिया विदेश मन्त्री वाङ यीको 3 दिने नेपाल भ्रमणमा भएको पारस्परिक सहयोगको समझदारीलाई कूटनीतिक जानकारले घरेलु तयारी बिनाको नतिजा भनेर टिप्पणी गरेका छन्। नेपाल र चीनका परराष्ट्र मन्त्री स्तरमा भएको उच्च संयन्त्र बैठकपछि गत सोमबार हस्ताक्षर भएको समझदारी पत्रमा ठूला र अपेक्षित कुनै पनि सहयोगका एजेन्डा सम्बोधन गरिएका थिएनन्। मनाङमा 35 करोडको अस्पताल खोलिदिने, 5000 त्रिपाल उपलब्ध गराउने र चिनिया भाषा पढाउने शिक्षक आपूर्ति गर्ने समझदारीमा दुई देशका विदेश मन्त्रीले साक्षी बसेर हस्ताक्षर गराएका थिए। पूर्व परराष्ट्र सचिव मदन कुमार भट्टराईले कान्तिपुरसँग भन्नुभयो, हामी परम्परागत रूपमै यस्ता ठूला भ्रमणका अवसरमा अलि हतारिने गर्छौं। एजेन्डामा छलफल र तयारी गर्ने अभ्यास हामीमा छैन। हामीले अन्तिम घडीमा तयारी गर्दाको परिणाम यसपटक फेरि देखा परेको छ। विशेष महत्वका भ्रमणमा लक्ष्य, योजना र कार्यक्रम स्पष्ट देखिनु पर्नेमा एउटा विज्ञप्ति जारी गर्ने तहको तदर्थवादी कार्यशैलीले निरन्तरता पाइरहेको पूर्व सचिव भट्टराईले बताउनुभयो। पूर्व राजदूत दिनेश भट्टराईले विदेश मन्त्री वाङको भ्रमण अवसरमा परराष्ट्र मन्त्रालयले एजेन्डामा विज्ञ समूह माझ परामर्श र छलफल गरेको भए परिणाम अलग हुन सक्ने प्रतिक्रिया दिनुभएको छ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउबाको कार्यकालमा परराष्ट्र मामिलाका सल्लाहकार समेत रहेका भट्टराईले भन्नुभयो, कति रुपैयाँ सहयोग आयो अथवा कति त्रिपाल दिइयो भन्ने कुरा गौण हो, तर विदेश मन्त्रीको भ्रमणलाई सहयोग र साझेदारीको अर्थमा अलिक अर्थपूर्ण बनाउन सकेको भए हुन्थ्यो। गृह कार्य नहुँदा एजेन्डामा स्पष्टता देख्न सकिएन। हल्लाको कूटनीतिको दिगो अर्थ रहन नसक्ने उल्लेख गर्दै उहाँले उच्च तहमा भएको भ्रमणमा नेपालको लाजमर्दो कूटनीति देखिएको टिप्पणी गर्नुभयो। सत्तापक्षकै सांसदहरूले एनसेल कर घटाउने गरी फैसला गर्ने न्यायाधीशहरूलाई महाअभियोग लगाउनु पर्ने माग गरेका छन्। एनसेल कर प्रकरणमा अदालतले गरेको निर्णयमाथि छानबिन गर्नुपर्ने माग प्रतिपक्षले उठाउँदै आएका बेला सत्तापक्षका सांसदहरूले पनि त्यस्तै खालका अभिव्यक्ति दिएका हुन्। प्रतिनिधि सभामा हिजो न्यायाधीशलाई महाअभियोग लगाउनु पर्ने धारणा उनीहरूले राखेका छन्। बैठकमा बोल्दै नेकपाका सांसद तथा पूर्व मन्त्रीहरूले न्यायाधीशमाथि छानबिन र महाअभियोगको प्रक्रिया अघि बढाउनु पर्ने धारणा राखे। नेकपाका सांसद मोहन बानियाले न्यायाधीशहरूले एनसेलको कर निर्धारण सम्बन्धी गलत निर्णय गरेर रक्षक नै भक्षक भएको आरोप लगाउनुभयो। उहाँले न्याय क्षेत्रलाई आस्थाको धरोहर मान्दै आए पनि विगतमा पनि न्यायाधीशहरूबाट बदनाम गराउने काम गरेको बताउनुभयो। अदालतले धेरै पटक आफ्नो क्षेत्राधिकार आफैले मिचेको भन्दै उहाँले पछिल्लो पटक भएको एनसेल कर सम्बन्धी फैसलामा अरबौं रुपैयाँ घोटाला भएको उल्लेख गर्नुभयो। राष्ट्रलाई दोहन गर्ने र नियम कानून मिच्नेलाई कानूनी कारबाही गर्नुपर्ने उहाँको भनाइ थियो। 12औं पटकको शेयर बिक्रीपछि लाग्ने पुँजीगत लाभ कर तिर्न आनाकानी गर्दै आएको एनसेलको माग अनुसार सर्वोच्च अदालतले पछिल्लो फैसला सुनाइसकेको छ। उसको फैसला अनुसार एनसेललाई करिब 18 अर्ब रुपैयाँ भन्दा बढी कर घटाइएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। नेपाली नागरिकसँग बिहे गरेकी विदेशी महिलालाई 7 वर्षपछि मात्र नागरिकता दिनुपर्ने बहसले नागरिकता विधेयकलाई अल्झाएको छ। विधेयकका अधिकांश विषयमा सहमति जुटाइसकेको प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समिति त्यही विषयमा अड्किएको महिनौ भइसक्यो। विवादित विषयमा सहमति जुटाउन बनाइएको उपसमितिले समेत समस्या सुल्झाउन सकेको छैन। चैत 7 मा गठित सांसद विजय सुब्बा नेतृत्वको उपसमितिले भदौ 4 मा बुझाएको प्रतिवेदनमा सो विषयलाई सहमति हुन नसकेको सूचीमा राखिएको छ।
छ। समितिको आज बस्ने बैठकमा विवादित विषयमा छलफल हुने भएको छ। नागरिकता विधेयक संसदमा पेश भएर समितिमा आएको 1 वर्ष कटिसक्दा पनि सहमति जुट्न सकेको छैन। समितिमा सांसदहरूले देखाएको आफ्ना अडान उपसमितिमा पनि राखेपछि त्यस विषयमा सहमति जुट्न नसकेको हो। सरकारले चाडबाडलाई लक्षित गरी सञ्चालनमा ल्याएको सहुलियत पसलमै केही खाद्य वस्तु महँगोमा बिक्री भइरहेको पाइएको छ। बजार भाउभन्दा सस्तोमा बिक्री गर्ने दाबी गरे पनि घिउ, सानो केराउ, मुगु, छाटा, दाल, बेसार लगायतका वस्तु बजार भाउभन्दा महँगोमा बिक्री गरेको पाइएको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले सोमबारदेखि 73 स्थानमा सहुलियत पसल सञ्चालन गरेको थियो। सो पसलमा डीडीसीले घिउमा प्रति लिटर 50 रुपियाँ छुट दिएर 850 रुपियाँ तोकिएको छ। आधा लिटरको प्याकेटलाई 425 रुपियाँ तोकिएको छ। सो मूल्य बजार भाउ सरह नै रहेको जानकारहरू बताउँछन्। बिगमार्टले झन् डीडीसीकै घिउ आधा लिटरमा 17 रुपियाँ सस्तोमा बिक्री गर्दै आएको छ। बिगमार्टले ग्राहक लोभ्याउन अफर राखेर डीडीसीबाटै खरिद गरेर सस्तो मूल्यमा बिक्री गर्न थालेको हो। बिगमार्ट बाहेक सहुलियत पसल र खुद्रा बजारमा पाइने घिउको मूल्यमा कुनै अन्तर छैन। डीडीसीले सहुलियत पसलमा 50 रुपियाँ छुट दिएको दाबी गरे पनि बजारमा आधा लिटरको डीडीसी घिउ 425 रुपियाँमै किन्न पाइन्छ। उपभोक्तालाई मार नपार्न मूल्य नबढाएको दाबी व्यवसायीहरूले गरेका छन्। कार्ययोजना तथा बजार व्यवस्थापन विभाग प्रमुख सञ्जीव झाका अनुसार स्टक क्लियरेन्सको अवस्थामा भाटभटेनी, बिगमार्ट, सेल्वेज लगायत डिलरले धेरै खरिद गर्दा अहिले सस्तोमा बिक्री गर्न थालेको बताउनु भएको छ। गत वर्ष अत्याधिक दूध र घिउ मौजदात हुँदा स्टक क्लियर गर्नुपर्ने बाध्यता रहेको उहाँको भनाइ छ। प्रदेशको स्थायी राजधानी र नामकरण विषय टुङ्गो लगाउने कार्यविधि सदनबाट पारित भए पनि थप प्रक्रियाबारे अन्यल कायमै छ। अन्यलताकै बीच यसबारे मुख्यमन्त्री डोरमणि पौडेलले पुरानै प्रतिबद्धता दोहोर्याउनु भएको छ। प्रदेश सभाको हिजोको बैठकमा विपक्षी दल नेपाली कांग्रेसका संसदीय दलका नेता इन्द्रबहादुर बानियाले उठाएको सवालको जवाफ दिने क्रममा मुख्यमन्त्री पौडेलले बर्खे अधिवेशनभित्रै प्रदेश 3 को स्थायी राजधानी र नामकरण टुङ्ग्याउने आफ्नो प्रतिबद्धता पुनः दोहोर्याउनु भएको हो। सभामुख श्रेष्ठले सोही प्रतिबद्धता अनुसार स्थायी राजधानी र नामकरण टुङ्गो लगाउने कार्यविधि सदनबाट पारित गराए पनि थप प्रक्रियालाई अगाडि बढाउन सक्नु भएको छैन। प्रमुख प्रतिपक्षी कांग्रेसले हिजोदेखि देशव्यापी जागरण अभियान सुरु गरेको छ। बीपी जयन्तीको अवसर पारेर 77 जिल्लामा एकैसाथ सुरु दोस्रो चरणको अभियान 15 दिनसम्म चल्ने बताइएको छ। अभियान प्रारम्भ गर्न कांग्रेस सभापति शेरबहादुर देउवा सहित केन्द्रीय पदाधिकारी तथा सदस्यहरू जिल्ला पुगिसकेका छन्। प्रदेश निर्वाचन क्षेत्र केन्द्रित जागरण प्रभावकारी बनाउन कांग्रेसले 330 क्षेत्रमै केन्द्रीय प्रतिनिधि खटाएको छ। अब समाचार संक्षेपमा। सरकारी कार्यालयदेखि व्यक्तिका घर घरमा आवश्यक पर्ने फर्निचर जन्य सामग्रीको आयात वर्षेनी बढ्दै गएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार गत आर्थिक वर्षमा मात्रै 8 अर्ब 78 करोड 97 लाख रुपियाँको फर्निचर आयात भएको छ। पशुपतिनाथ बागमती आरती सेवा समितिले सरकारको आदेश अवज्ञा नभई जनभावनाको कदर गर्दै आर्यघाटमा राष्ट्रिय गान गाउने कार्य स्थगन गरेको बताएको छ। काठमाडौँ उपत्यकाको मुख्य जात्रा मध्यमा पर्ने इन्द्र जात्रा हिजोबाट सुरु भएको छ। हनुमान ढोका दरबार छेउको कालभैरव मन्दिर छेउमा यौसी ठडाएपछि यो जात्रा सुरु हुन्छ। नेकपाको सचिवालय बैठक भोलि बस्ने भएको छ। पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली उपचारका लागि सिङ्गापुर गएपछि रोकिएको पार्टी एकता टुङ्ग्याउने विषयमा छलफल गर्न सचिवालय बैठक बस्न लागेको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। र वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीको जन्मोत्सव मनाउने क्रममा ललितपुर महानगरले हिजो जोशीको चित्र अङ्कित स्मारिका सिक्का सार्वजनिक गरेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसङ्ग। अन्तर्राष्ट्रिय मूल्याङ्कनमा नेपाल कमजोर देखिने सम्भावना बढेसँगै सरकारले आतंकवादी क्रियाकलाप तथा सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी फेरि अर्को निर्देशिका जारी गर्ने भएको छ। सरकारले आगामी असोज 1 गतेदेखि लागू हुने गरी सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धमा कम्पनीहरूलाई निर्देशिका 2076 लागू गर्ने भएको हो। सो निर्देशिका अनुसार अब सबै कम्पनीहरूले कारोबार गर्नु पूर्व ग्राहकको पहिचान विवरण सङ्कलन गरी अभिलेख राख्नुपर्नेछ। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को दफा 7 को क र नियमावलीको नियम 4 तथा 5 बमोजिम कम्पनीले कारोबार गर्ने व्यक्ति वा संस्थाको पहिचान तथा सोको पुष्टि गर्नुपर्ने व्यवस्था निर्देशिकाले गरेको छ।
विकास सम्भव छ मजबुत निर्माणले मजबुत निर्माण बन्छ अम्बे स्टिल्स जे बन्छ दिगो बन्छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले वेस्ट ब्याङ्कको जोर्डन भ्यालीलाई आफ्नो मुलुकमा गाभ्ने घोषणा गर्नुभएको छ। विवादास्पद जोर्डन भ्याली र उत्तरी मृत सागरलाई इजरायलको सरकारको स्वामित्वमा राख्ने नेतन्याहुले घोषणा गर्नुभएको हो। अन्य राजनैतिक दलको समेत सहयोग रहने हुँदा नेतन्याहुलाई जोर्डन भ्याली इजरायलमा गाभ्न मुस्किल नहुने बीबीसीले उल्लेख गरेको छ। प्यालेस्टाइनले भने जोर्डन भ्याली गाभ्ने इजरायली निर्णयको विरोध गरेको छ। उसले भनेको छ इजरायलको पछिल्लो निर्णयले शान्तिका कुनै पनि अवसरलाई बाँकी राख्दैन। इजरायलले सन् 1967 मा वेस्ट ब्याङ्कमा नियन्त्रण जमाए पनि मुलुकमा गाभेको थिएन। अब एउटा खेल प्रसङ्ग। विश्वकप फुटबल 2022 छनौटको पहिलो खेलमा नेपालले खाडीको यात्रा गर्दै कुवेत विरुद्ध 7-0 को लज्जास्पद हार बेहोरेको थियो। त्यसको 5 दिनभित्रै हिजो नेपालले चाइनिज ताइपेईलाई उसैको भूमिमा 2-0 ले हरायो। नेपालको पहिलो अवे जित यही हो। अब यसअघि नेपाली टिमले तटस्थ मैदानमा मात्र सफलता पाएको थियो। फिफा वरियतामा 41 स्थानमाथिको टिम विरुद्ध ताइपेई रङ्गशालामा दुवै गोल अञ्जन विष्टले गरेका थिए। उनले सुजल श्रेष्ठले प्रहार गरेको फ्री किकमा हेडद्वारा गोल गर्दै तेस्रो मिनेटमै नेपाललाई अग्रता दिलाएका थिए। दोस्रो गोल उत्कृष्ट रह्यो। डिफेन्डर दिनेश राजवंशीले विशाल राईसँग वान टच पास खेल्दै बनाएको आकर्षक मुभमा विङ्गर रवि पासवानले क्रस गरेका थिए। त्यसमा सुजल श्रेष्ठले हेडबाट मिलाइदिएको बल नियन्त्रण गर्दै अञ्जनले गोलमा परिणत गरेर टिमको अग्रतालाई दोब्बर बनाएका थिए। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा सामान्य बदली रही केही स्थानमा मेघगर्जन सहितको वर्षा हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 22 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:47 भए भने सूर्यास्त भरे साँझ 6:14 हुनेछ। हौस्, तिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी दिवा र म इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।